शत समाचारमा स्वागत छ। नमस्कार, म काभेरी पौडेल। सुरु गरौं 100% समाचार। स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। पत्रकारिताको माध्यमबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा पनि सञ्चार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त। राष्ट्रपति भण्डारीद्वारा जिम्मेवार, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणको माध्यमबाट मात्रै पत्रकारिता क्षेत्रको विश्वसनीयता कायम हुने पनि स्पष्ट। सरकारलाई मुलुकको कानुनी शासन र सुशासनको बाटोमा सरकारलाई हिँडाउन बाध्य पार्न सञ्चार क्षेत्रलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आग्रह। सरकारले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा मात्रै नभई सम्वर्धन गर्दै लैजाने कार्कीको प्रतिबद्धता। 5 दलीय गठबन्धनका उम्मेद्वारलाई मत दिएर जिताउन बुटवलवासीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। शङ्का उपशङ्का नगरी मत दिएर गठबन्धनले उठाएका उम्मेद्वारलाई जिताउँदा गठबन्धनको भविष्य लामो हुने पनि प्रधानमन्त्री देउवाको तर्क। देशको स्थायी विकास गर्न सुकुम्बासीको समस्या समाधान गर्नेदेखि राजनीतिक व्यवस्थाहरू जोगाउन पनि गठबन्धन बनेको प्रधानमन्त्री देउवाको दावी। अमेरिकी सहयोग परियोजना एमसीसी अनुदान भएको भन्दै अन्य देशसँग पनि अनुदान सहयोग लिएर देशको विकास गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको धारणा। एमालेले संसद विघटन गरेर अस्थिरता ल्याएकाले उसलाई स्थानीय तहको चुनावबाटै रोक्नुपर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जिकिर। एमाले अध्यक्ष केपी शर्मा ओली राजनीतिक स्थिरता खलबल्याउने निमित्त नायक भएको नेता पौडेलको आरोप। स्थानीय तह निर्वाचन 2079 मा कुल उम्मेद्वारको 24% मात्र युवाहरूको उम्मेद्वारी। 21 देखि 35 वर्ष उमेर समूहका 35,267 युवाले उम्मेद्वारी दिएको आयोगको तथ्याङ्क। कुल 1,45,010 जनाले उम्मेद्वारी दिएका मध्ये 21 देखि 35 वर्ष उमेर समूहका पुरुष 18,780 र 16,487 महिलाको उम्मेद्वारी। पुरुषको एकल प्रतिशत 12.95 भने महिलाको एकल 11.36%। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरू मत माग्नमा व्यस्त। उम्मेद्वारले आफ्नो जितको सुनिश्चितता भएको दावी गर्दा कार्यकर्ताहरू पनि आफ्ना नेतालाई जिताउने अभियानमा लागि परेको छन् कम्मर कसेर। एकातिर संस्थागत शक्तिका साथ उभिएका दलका कार्यकर्तालाई दलले उभ्याएका नेतालाई जिताउन लागि परेका छन् भने अर्कोतिर स्वतन्त्र उम्मेद्वारलाई काठमाडौँको सिन्डिकेट तोड्न भए पनि जिताउने दिएका छन् वचन। काम नगर्ने प्रवृत्तिले आजित भएर मत माग्न जाँदा परीक्षण हुन नपाएकालाई समेत गाली गर्ने गरेको र बुझाउन कठिनाई भोग्नु परेको उम्मेद्वारको गुनासो। सेवा विस्तारमा सुशासन कायम भए पूर्वाधारको विकास स्वतः हुने विश्वास उम्मेद्वारका सामु राख्दै मतदाताले सुशासनमा बढी जोड दिन उम्मेद्वार सामु आग्रह। नेपालमा खेतीयोग्य जमिनमा 30% मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नको उत्पादन गर्न सहज अवस्था नरहेको नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीको भनाई। नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिँचाइ मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने स्पष्ट। सिँचाइका लागि छुट्याइएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्न नसकिएको कार्यकारी निर्देशक भण्डारीको जिकिर। परिषदद्वारा हालसम्म 80 वटा वस्तुबारीका 723 जातहरू विकास गरी कृषकको खेतबारीमा पुगेको जानकारी। पूर्वी चितवनको खैरहनीमा रहेको अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्मको 1,16,000 कुखुरामा बर्ड फ्लू पुष्टि। ठूलो संख्यामा कुखुरा रहेको फार्ममा बर्ड फ्लू देखिएको जिल्लाको यो पहिलो फार्म। खैरहनी नगरपालिका 1 ज्यामिरेकमा रहेको सो फार्ममा केही दिनअघि गरिएको परीक्षणमा संक्रमण देखिएपछि थप परीक्षणका लागि नमुना पठाइएको थियो काठमाडौँ। परीक्षणमा बर्ड फ्लू प्रमाणित भएपछि कुखुरा नष्ट गर्न थालिएको छ भने बर्ड फ्लूका कारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 25 करोड रुपैयाँ बराबरको नोक्सान हुने उल्लेख। जिल्लामा 31 वटा पोल्ट्री फार्ममा बर्ड फ्लू देखा परेको छ। माघ 28 गते पहिलो पटक पूर्वी चितवनको राप्ती नगरपालिकामा देखिएको बर्ड फ्लू अहिले देखिएको हो जिल्लाभरि। नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीको जिकिर। अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताउँदै तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर उप्रेतीको दावी। अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रा स्थितिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै समाधान हुने उप्रेतीको दावी। कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको उप्रेतीको भनाई। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15% मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको दावी।
सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट कार्यान्वयनमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या देखिएको डाक्टर अधिकारीको तर्क। मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको अर्थ राजनैतिक विश्लेषक हरिरोकाको धारणा। पूर्वाञ्चल विश्वविद्यालय अब समुदायमा भन्ने नाराका साथ अघि बढेको पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइरालाको भनाई। पूर्वाञ्चल विश्वविद्यालय जनस्तरबाट सञ्चालित विश्वविद्यालयमा भएको र यसले अब समुदायमा जानुपर्छ भन्ने नीति अख्तियार गरेको उल्लेख। विश्वविद्यालय समुदाय स्तरमा जाँदा विश्वविद्यालयले लिने शुल्क पनि कम हुँदै जाने उहाँको भनाई। मुलुकका लागि आवश्यक र अन्तर्राष्ट्रिय मान्यता प्राप्त विषयलाई समेटेर विश्वविद्यालय अघि बढेको उपकुलपति कोइरालाको तर्क। आफ्नो नेतृत्वमा विश्वविद्यालयको छवि सुधार गर्ने काम भएको र भ्रष्टाचारमा कमी आएको उपकुलपति कोइरालाको दावी। प्राध्यापक डाक्टर जयराज आचार्यले गर्नुभएको छ विष्णुहरि पौडेलद्वारा लिखित 6वटा कृति विमोचन। आचार्यद्वारा पौडेलको तामाकोटको पौडेल वंश र कुलपूजा चिन्तन प्राबद्ध काव्य तरङ्ग कविता सङ्ग्रह चित्रण यात्रा संस्मरण र कुसुम कविता सङ्ग्रह विमोचन। देशभित्र र देशबाहिर रहेका बेला आएको मनोभावनालाई आफ्नो कृतिमा काव्यको रूपमा कविताको रूपमा यात्रा संस्करणको रूपमा समावेश गरिएको लेखक पौडेलको भनाई। अमेरिकामा 1 महिना बिरामी परेर बसेको बेलामा पनि आफूले सँगालेको अनुभव आफ्ना कृतिमा रहेको पौडेलको दावी। पछिल्लो 24 घण्टामा देशभर 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2716 जनामा कोरोना परीक्षण गर्दा 14 जनामा देखिएको हो संक्रमण। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 205। यस्तै पछिल्लो 24 घण्टामा 21 जना संक्रमणमुक्त भएको मन्त्रालयको तथ्याङ्क। साहित्यको निम्ति स्थापना भएको दायित्व वाङ्मय प्रतिष्ठानले मनायो आफ्नो 23औं वार्षिकोत्सव। आफ्नो 23औं वार्षिकोत्सवमा दायित्व वाङ्मय प्रतिष्ठानद्वारा साहित्य विद्यामा योगदान पुर्याउँदै आउनुभएको विभिन्न व्यक्तित्वलाई सम्मान। हालसम्म 152 कृति प्रकाशन गरिसकेको प्रतिष्ठानले थप मेची महाकाली मेरो नामक कृति गरेको छ प्रकाशन। राम्रो काम गर्दै आएको व्यक्तित्वलाई थप राम्रो काम गर्ने प्रेरणा प्राप्त होस् भनेर कार्यक्रम आयोजना गरिएको प्रतिष्ठानको भनाई। आफ्नो कामको मूल्याङ्कन हुँदा खुसी लागेको भन्दै थप प्रेरणा मिलेको सम्मानित व्यक्तित्वको तर्क। आसन्न स्थानीय तह निर्वाचन लक्षित लमजुङमा भएको छ नमुना मतदान। जिल्ला निर्वाचन कार्यालय लमजुङले गरेको हो मतदाता सचेतनाका लागि सर्वसाधारणको सहभागितामा नमुना मतदान। जिल्ला सदरमुकाम बेसी शहरमा गरिएको नमुना मतदानमा अधिकांश मत भएको छ बदर। जिल्लामा आयोजित नमुना मतदानमै 23% भन्दा बढी मत बदर हुनु मतदाता शिक्षाको अभाव भएको जिल्ला निर्वाचन कार्यालय लमजुङकी प्रमुख सृजना मिश्रको भनाई। नमुना मतदानको क्रममा सदर मतमध्ये पनि 20 जनाले एक वा 2 जना उम्मेदवारलाई मात्र हालेका थिए मत। नमुना मत परिणाम अनुसार अझै पनि मतदाता शिक्षालाई प्रभावकारी बनाउन आवश्यक रहेको लमजुङका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यको तर्क। निर्वाचन आयोगले अघिल्ला चुनावमा घर दैलोमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि यस वर्ष छैनन् त्यस्ता कुनै कार्यक्रम। कञ्चनपुरको बेदकोट नगरपालिकाले कोभिड-19 प्रतिक्रिया तथा पुनर्लाभ परियोजनाका रूपमा कोरोना प्रभावितलाई गरेको सहयोगले किसानहरू लाभान्वित। कोरोना महामारीका बेला नगरभित्र रहेका कोभिड प्रभावित तथा कोभिडका कारण वैदेशिक रोजगारी गुमाएका युवालाई लक्षित गरी सहयोग सञ्चालन। 2 वडा 1 पकेट क्षेत्र बनाएर बेदकोट नगरपालिका तथा युएनडिपीको आर्थिक सहयोगमा 425 बढी युवालाई अनुदान तथा कृषि सम्बन्धी तालिमहरू प्रदान। परियोजनाले वैदेशिक रोजगारी गुमाएर स्वदेश फर्केकालाई उनीहरूको सिप अनुसारको व्यवसाय गर्न समेत गरेको छ सहयोग। परियोजनाले आर्थिक सहयोग गरेपछि गाउँ नगरकै व्यवसायबाट विदेशको बराबर आम्दानी गरिरहेका छन् युवाहरू। युवालाई उद्यमी बनाउनाले लक्ष्यका साथ सुरु गरिएको परियोजनाद्वारा उद्योग स्थापनादेखि लिएर कृषि उपकरणहरूमा अनुदान तथा विभिन्न सहयोग। नगरभित्र रहेका 425 बढी कोरोना प्रभावितलाई उद्यमी बनाउने लक्ष्यका साथ 2 वडा 1 कृषि पकेट क्षेत्र बनाएर गत वर्षदेखि सुरु भएको हो काम। जेठदेखि सरकारले शनिबार र आइतबार सार्वजनिक बिदा दिने भएपछि अब शेयर बजार शुक्रबार मात्र खुल्ने। शुक्रबार पनि बजार खोल्न नेप्सेलाई निर्देशन दिएको धितोपत्र बोर्डको भनाई। हप्तामा 4 दिन मात्रै शेयर बजार खोल्नु उपयुक्त नहुने भन्दै शुक्रबार पनि पूर्ण समय बजार खोल्न निर्देशन दिएको उल्लेख। सातामा 5 कारोबार दिनमध्ये 3 कारोबार दिन मात्र बजार खुलेको नेप्से परिसूचक 5% घट्यो।
गत साता 2356.17 बिन्दुमा बन्द भएको नेप्से यस साता 4.99% अर्थात् 117.55 अङ्कले घटेर 2238.62 बिन्दुमा। यस साता सेन्सिटिभ इन्डेक्स 3.93%ले घटेको छ भने फ्लोट इन्डेक्स घटेको छ 4.97%ले। नेप्से घटे पनि यस साता दैनिक औसत कारोबार रकम भने बढेको छ। यस साता दैनिक औसतमा 1 अर्ब 45 करोड रुपैयाँ बराबरको भएको छ सेयर खरिद बिक्री। क्युबाको सारातोगा होटलमा भएको भीषण विस्फोटमा परि कम्तीमा 18 जनाको मृत्यु हुनेमा एक गर्भवती महिला र एक बच्चा पनि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। पुरानो हवानाको सारातोगा होटलमा शुक्रबार ग्यास चुहावटका कारण भएको थियो भीषण विस्फोट। दुर्घटनाका कारण भवन पुरै भत्किएको र भग्नावशेष मात्र बाँकी रहेका छन् भने होटलको अधिकांश बाहिरी पर्खालमा क्षति। सरकार विरोधी प्रदर्शनहरू चर्किरहेका बेला श्रीलङ्काका राष्ट्रपति गोटाबाए राजपक्षद्वारा पुनः आपतकाल घोषणा। सार्वजनिक व्यवस्था सुनिश्चित गर्न राष्ट्रपतिले कडा कानुनको आह्वान समेत गरेको त्यहाँका सञ्चार माध्यममा उल्लेख। देशको आर्थिक सङ्कटलाई लिएर शुक्रबार विभिन्न ट्रेड युनियनहरूद्वारा राष्ट्रपतिको राजीनामाको माग गर्दै देशव्यापी हडताल। श्रीलङ्काको संसदमा तोडफोड गर्न खोजेका विद्यार्थीमाथि प्रहरीद्वारा फेरि असुरग्यास र पानीको फोहरा प्रहार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा रुससँग शान्ति सम्झौता गर्न न्यूनतम आधार प्रस्तुत। झण्डै 2.5 महिनादेखि जारी रुसी आक्रमण अन्त्यका लागि शान्ति सम्झौता गर्न युक्रेन तयार रहेको राष्ट्रपति जेलेन्स्कीको भनाइ। त्यसका लागि जेलेन्स्कीले रुसी सैनिक फेब्रुअरी 24 अघिको अवस्थामा फर्किनुपर्ने अघि सारेका छन् शर्त। जिम्बाब्वे ए विरुद्धको 1 दिवसीय सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपालको 9 विकेटको शानदार जित। 88 रनको विजय लक्ष्यपछि आएको नेपालले 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। नेपालका लागि आसिफ शेख र विनोद भण्डारीले अभिजित रहँदै क्रमशः 34 र 4 रन बनाए भने सुनिल धमलाले बनाए 38 रन। त्यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको जिम्बाब्वे एले 31 ओभर 1 बलमा सबै विकेट गुमाएर बनायो मात्र 87 रन। जिम्बाब्वे एलाई सस्तेमा समेट्ने क्रममा करण केसीले र सोमपाल कामीले 3-3 विकेट लिए भने सन्दीप लामिछानेले 2 तथा सागर ढकालले 1 विकेट लिए। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ घतराज राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको उपस्थितिमा गरिएको हो लोगो र मस्कट सार्वजनिक। लोगो र मस्कट खुला प्रतिस्पर्धाबाट छनौट गरिएको हो। कार्यक्रममा एकताबद्ध देश खेलकुदको सन्देश भन्ने नारा समेत गरिएको छ सार्वजनिक। लोगो र मस्कट भोलानाथ पौडेलले डिजाइन गरेका हुन् भने नारा सुयोग्य राजले गरेका हुन् रचना। 9औं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गरिएको छ भने 2 प्रदर्शनी खेल आयोजना गरिने। झापा फुटबल क्लबको शहीद स्मारक सी डिभिजन लिगमा 5औं जित। एन्फा कम्प्लेक्स सातो बाटोमा शनिबार सानेपा क्लबलाई 2-1 ले हराउँदै झापाले निकालेको हो 5औं जित। झापाको जितमा हरिबहादुर आले मगरले 2 गोल गरे। सानेपाका महेन्द्र साहिबले फर्काए 1 गोल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।